राष्ट्रपति कार्यालयद्वारा ओली र देउवालाई प्रधानमन्त्रीमा नियुक्त नगरिनुको कारणसहित सर्वोच्च अदालतलाई जवाफ पेश अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने ओलीको जवाफ जसपाका सबै मन्त्रीहरूलाई पार्टीबाट निष्कासन गर्ने उपेन्द्र यादव पक्षको निर्णय आधिकारिकता दावी गर्न यादव पक्ष निर्वाचन आयोगमा उपस्थित हुने कानुन उल्लङ्घन गरेको आरोप लगाउँदै हङकङमा प्रहरीले प्रजातन्त्र पक्षधर पत्रिकाको कार्यालयमा छापा मार्यो प्रधान सम्पादकसहित पाँचजना नियन्त्रणमा र राष्ट्रिय फुटबल टोलीका खेलाडी र अफिसियल लगायत बयालिसजनालाई कोरोना खोप दियो कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट राष्ट्रपति कार्यले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई संविधानको धारा छ्यात्तरको वा पा धारा पाँच अनुसार प्रधानमन्त्रीमा नियुक्त नगरिनुको कारणसहित सर्वोच्च अदालतलाई जवाफ पठाएको छ धारा छ्यात्तरको उपधारा पाँच अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति नगरी प्रतिनिधि सभा विघटन गर्नुको कारण खुलाएर राष्ट्रपति कार्यालयले सर्वोच्चलाई लिखित जवाफ पठाएको हो काङ्ग्रेस सभापति देउबाले दावी प्रस्तुत गर्दा दुई दलको मात्र समर्थन पत्र पेश भएको दल अरू दलको नभएको हस्ताक्षरको सिलसिला नमिलेको र कतिपय सांसदको दलीय हैसियत नखुलेकोले दावी विश्वसनीय नलागेको राष्ट्रपतिको कार्यालयले पठाएको पत्रमा भनिएको छ त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई समर्थन हुने पेस का का समर्थन को को भनी पेस गरेका दलका सदस्यले अर्का दावीकर्तालाई समर्थन गरेको देखिएको पनि पत्रमा भनिएको छ दुवै दावी राजनीतिक दलको मान्यता एवं दलको सदस्यले पालना गर्नुपर्ने अनुशासन तथा राजनीतिक नैतिकता अनुकूल नदेखिएको अवस्थामा दुवै दावीकर्ता दाबी नपुग्ने गरी राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गर्नुभएको पत्रमा भनिएको छ देउबासहित दे एक सय जनाले प्रतिनिधि सभा विघटन बदर गरी देउबालाई प्रधानमन्त्री नियुक्ति गर्ने आदेश माग गर्दै दिएको रिटमा सर्वोच्चले सात दिनभित्र लिखित जवाफ मागेको थियो आदेश बुझेको सात दिनभित्र आज प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालय दुवैले सर्वोच्च अदालतलाई जवाफ पठाएका छन् सर्वोच्च अदालतलाई लिखित जवाफ पठाउँदै प्रधानमन्त्री ओलीले संविधान र कानुनको व्याख्या गर्ने अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न नसक्ने बताउनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतलाई अठार बुँदामा जवाफ पठाउनु भएको छ जुन बुदामा आफूले गरेको प्रतिनिधि सभा विघटन सही रहेको जिकिर गरिएको छ अदालतले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देववालाई प्रधानमन्त्री बनाउने गरी निर्णय दिए बहुदलीय व्यवस्था नै सङ्कटमा पर्ने उहाँको जवाफ छ संविधानले बहुदलीय संसदीय प्रणाली अङ्गीकार गरेका कारण संसदको सङ्ख्याले बहुमत निर्धारण नहुने उहाँको भनाइ छ रिट निवेदकहरूको दावी गरे बमोजिम संसद र सरकार सञ्चालन गर्ने हो भने त्यसले पञ्चायती व्यवस्थाको जस्तो निर्दलीयतालाई पुनः बिउताउनेछ उहाँले उल्लेख गर्नुभएको छ यसै गरी अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने दलीय पेस गर्नुभएको छ उहाँले भन्नुभएको छ विपक्षी शेरबहादुर देवालले माग दाबी पेश गर्दा आफूलाई प्रधानमन्त्री नियुक्ति गर्न समेत माग गर्नुभएको छ अदालतले संविधान र कानुनको व्याख्या गर्ने हो अदालत आफैले व्यवस्थापिका वा कार्यपालिकाको भूमिका निर्वाह गर्न सक्दैन यो नितान्त राजनैतिक र कार्यपालिकाको प्रक्रिया हो संविधानको धारा छत्तरले प्रधानमन्त्री नियुक्त गर्ने अधिकार राष्ट्रपति बाहेक कसैलाई दिएको छैन प्रधानमन्त्री ओलीको जवाफमा उल्लेख छ नेपाली काङ्ग्रेसले चौधौँ महाधिवेशनको संशोधित कार्यतालिका अनुबन्धन गरेको छ काङ्ग्रेस संसदीय समितिको बैठकले प्रस्ताव नयाँ कार्यतालिका संशोधनसहित पारित गरेको हो काङ्ग्रेसले भदौ सोह्रदेखि उन्नाइस गतेसम्म महाधिवेशनको मिति तोकेको छ नयाँ तालिकाअनुसार तल्लो अधिवेशन साउन बाह्र गतेदेखि हुने भएको छ जनता समाजवादी पार्टी जसपा नेपालको उपेन्द्र यादव नेतृत्वको पक्षले सरकारमा सहभागी सबै मन्त्रीलाई पार्टी सदस्य समेत नरहने गरी निष्कासन गरेको छ यादव पक्षको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले जेठ आठ गतिको बैठकको निर्णयकै आधारमा सरकारमा सहभागी जसपाका नेताहरू स्वतः निष्कासनमा परेको प्रष्ट पारेको हो बैठकले लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममा समर्थन जनाएका चारजना सांसदलाई कारवाही गर्ने प्रक्रिया थाल्ने निर्णय समेत गरेको छ यस्तै बैठकले निर्वाचन आयोगले गत जेठ एकतिस गते दिएको निर्णयको राजनैतिक प्रतिवाद गर्ने निर्णय गरेको छ जसअनुसार राजनीतिक दल सम्बन्धी एनको दफा त्रिचालिस र चौवालिस अनुसार पार्टीको आधिकारिकता दावी गर्न निर्वाचन आयोगमा निवेदन दिइनेछ राजनीतिक दल सम्बन्धी अनुसार हाम्रो पक्ष नै जसपाको आधिकारिक हो भनेर बहुमत सदस्यहरू निर्वाचन आयोगमा भौतिक रूपमै उपस्थित भएर निवेदन दिनेछौँ बैठकपछि जसपा नेता डम्मर खदेउडाले भन्नुभएको छ का अनुसार दलको नाम विधान झन्डा र निर्णयको आधिकारिकता दावी गर्न छिट्टै आयोगमा निवेदन दिइनेछ बैठकले ढुङ्गा गेटी लगायत खानेजन निर्माण सामग्री निकासीको निर्णय फिर्ता लिन सरकारसँग माग गरेको छ पार्टी स्तरबाट चुरे संरक्षण अभियान चलाउने निर्णय समेत भएको नेता खतिवडाले बताउनु भएको छ आजको बैठकमा अध्यक्ष यादव सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई नेताहरू अशोक राई राजेन्द्र श्रेष्ठ लगायत उपस्थित हुनुहुन्थ्यो कोभिड नाइन्टिन व्यवस्थापन निर्देशक र समितिको दोस्रो बैठकले सङ्क्रमण जोखिम रोक्ने र अत्यावश्यक वस्तु उत्पादन र आपूर्तिसहित स्मार्ट लकडाउनतर्फ जाने निर्णय गरेको छ बुधबार प्रधानमन्त्री निवास बालटारमा बसेको कोभिड नाइन्टिन व्यवस्थापन समितिको बैठकले सुनिर्णय गरेको हो यो साता जारी लकडाउन कायम राख्दै त्यसपछिको का अवस्था मूल्याङ्कन गर्ने र स्वास्थ्य मापदण्ड कडाइका साथ पालना गराई केही क्षेत्र खुल्ला गरिनुपर्ने निष्कर्ष समितिले निकालेको छ प्रधानमन्त्री एवं समितिका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा बुधबार प्रधानमन्त्री निवास बालटारमा बसेको बैठकले अधिक सङ्ख्यामा नेपाली श्रमिक रहेका टर्की कतार साउदी अरेबिया युए जापान र मलेसिया जस्ता देशहरूलाईहरूमा हवाई उडान पुनः सञ्चालन गर्ने निर्णय गरेको छ यी देशहरूबाट सातामा दुई हजारभन्दा यात्रु नबन्ने गरी हवाई उडान सञ्चालन हुने सिसिएमसी निर्देशक समिति सचिवालयले जनाएको छ बैठकले वैदेशिक रोजगारीमा गएका तर विभिन्न कारणले होटल क्वारेन्टिनमा बस्न नसक्ने कामदारको लागि सहयोग रकम उपलब्ध गराउने निर्णय समेत गरेको छ कुल पन्ध्र दिन बस्नुपर्ने क्वारेन्टिनको लागि दस दिनसम्मको खर्च सरकारले व्यवस्थापन गर्नेछ बैठकले सिसिएमसी केन्द्रको प्रशासनिक कार्यको लागि बजेट व्यवस्थापन गर्ने तथा निर्माण क्षेत्र र अत्यावश्यक उद्योगलाई स्वास्थ्य मापदण्ड पालनाका साथ खोल्न दिने समेत निर्णय गरेको छ यसै गरी गहिरावश्य नेपालीहरूबाट पठाइन लागेको अक्सिजन सिलिन्डर ल्याउन हवाई ढुवानी भाडा सरकारले उपलब्ध गराउने एवं इजरायल सरकारबाट सहयोग स्वरूप दिन लागि सघन उपचारमा प्रयोग हुने सामग्री स्वीकार गर्ने निर्णय पनि बैठकले गरेको छ बैठकमा निर्देशन दिँदै प्रधानमन्त्री ओलीले स्वास्थ्य मापदण्ड कडाई गर्दै लकडाउनलाई सङ्क्रमणको जोखिम नहुने हदसम्म मात्र खोकुलो गर्न सकिने बताउनु भएको थियो कोरोना नियन्त्रणको लागि सबैभन्दा महत्त्वपूर्ण र अनिवार्य पक्ष खोप नै भएको उल्लेख गर्दै उहाँले त्यसको लागि चालिस लाख डोज खोप ल्याउन गृह कार्य भइरहेको र ती खोप आगामी साउनदेखि लगाउन थालिने बताउनु भएको छ कोभिड नाइन्टिन कुनै एक निकायको मात्र जिम्मेवारी नभएको बताउँदै प्रधानमन्त्रीले सबै मन्त्रालय र निकायलाई समन्यात्मक ढङ्गले काम गर्न पनि निर्देशन दिनुभएको छ नेपालमा पछिल्लो चौबिस घन्टामा दुई हजार छ सय सातजनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घन्टामा विभिन्न प्रयोगशालामा बाह्र हजार चार सय चौरासी नमुना परीक्षणमध्ये मध्ये छब्बिस सय सातजनामा कोरोना सङ्क्रमण देखिएको छ सतहत्तर सय एघार नमुनाको पिसिआर र सत्तालिस सय त्रिहत्तर नमुनाको एन्टिजेन विधिबाट परीक्षण गराउँदा सो सङ्ख्यामा सङ्क्रमण देखिएको हो स्वास्थ्य मन्त्रालयका अनुसार गत चौबिस घन्टामा एक्काइस सय एकचालिसजनाले कोरोनालाई जितेका छन् यो सहित नेपालमा कोरोना मुक्त हुनेको सङ्ख्या पाँच लाख पैँतालिस हजार छ सय बैसठी पुगेको छ पछिल्लो चौबिस घन्टामा जनाको कोरोना सङ्क्रमणबाट मृत्यु भएको छ सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा अझै तेह्रजना हराइरहेका छन् हराइरहेकाहरूको खोजी कार्य भइरहेको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले जनाएको छ अहिलेसम्म तिनजनाको सब भेटिएकोमा दुईजना चिनिया नागरिक र एकजना भारतीय नागरिक रहेको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जानकारी दिनुभयो ज्यान गुमाउने तिनजना मेलम्जी खानेपानी आयोजनामा कार्यरत रहेका उहाँले बताउनुभयो यस्तै अहिलेसम्म असीजनाको उद्धार भएको छ घाइते भएका पाँचजनामध्ये दुईजना डिस्चार्ज भएका छन् भने तिनजनाको धुलिखेल अस्पतालमा उपचार भइरहेको छ अहिले मेलम्ची नदीमा पानीको सतह घटेपछि केही राहत भएको छ पानी, पानी पर्न कम भएपछि उद्धार र राहत टोलीलाई पनि सजिलो भएको छ पानी पर्न रोकिएपछि आज नेपाली सेनाको एउटा हेलिकप्टरले हेलम्बुमा खाद्यान्नसहित राहत सामग्री पुर्याएको थियो बाढी र पहिरोपछि हेलम्बु र मेलम्चीमा बिजुलीको आपूर्ति ठप्प छ बत्ती नहुँदा सञ्चार सम्पर्क विच्छेद भएको छ हेलम्बु र गाउँपालिका एकमा रहेको मेलम्ची खानेपानीको मुख्य हेड हेडओर्कमाथि पहिरो जाँदा नदी थुनिएको र पछि त्यो बाँध फुड्दा बाढी आएको थियो बाढीले सुरुमा हेलम्बुको तिम्बु बजार बगाउन सुरु गरेको थियो त्यस्तै ते पाँच पोखरी गाउँपालिका तिनको भोताङको लार्केबाट पनि त्यही बेला बाढीको बहाव सुरु भएको र दुवै खोला मेलम्चीमा मिसिँदा ठुलो क्षति हुन पुगेको स्थानीयवासीले बताएका छन् बाढीका कारण मेलम्ची हेलम्बु र मेलम्ची

जसपाका सबै मन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने उपेन्द्र यादव पक्षको निर्णय आधिकारिकता दावी गर्न उपेन्द्र पक्षका निर्वाचन आयोगमा उपस्थित हुने कानुन उल्लङ्घन गरेको आरोप लगाउँदै हङकङमा प्रहरीले प्रजातन्त्र पक्षधर पत्रिकाको कार्यालयमा छापा मार्यो प्रधान सम्पादक सम्पादकसहित पाँचजना नियन्त्रणमा र राष्ट्रिय फुटबल टोलीका खेलाडी र अफिसियल लगायत बयालिसजनालाई कोरोना खोप को प्रदान विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ अब स्थानीय समाचार बागमती प्रदेश सांसद रिना गुरुङले पश्चिम चितवनको बाढी प्रभावित ठाउँहरूको अनुगमन गर्नुभएको छ लगातार परेको वर्षाका कारण नारायणी नदी बढ्दा पश्चिम चितवनको भरतपुर महानगरपालिका वडा नम्बर छब्बिस र अठाइसको विभिन्न ठाउँमा नदीले जमिन कटान गरेको छ सोको अनुगमन गर्न उहाँ आज त्यस स्थानमा पुग्नु भएको थियो नदीले जमिन कटान गर्दा गोलाघाट न्युरे चोक भगडी र सिसै लगायत क्षेत्रका बासिन्दाहरू जोखिममा रहेका छन् साथै नदी नजिक रहेको हिउँदे धानबाली खोलाको पानीले नष्ट गरिदिएको स्थानीय धरुरा धनुराम महतोले बताउनु भएको छ स्थानीयहरूको गुनासो सुन्दै सांसद गुरुङले नारायणी करिडोर योजनाले नै पश्चिम चिदौनलाई जोगाउन सक्ने बताउनु भएको छ गुरुङले राप्रपाका वरिष्ठ नेता विक्रम पाण्डे मन्त्री भएको बेला बाढी रोकथामको लागि ल्याएको करिडोर योजनाले मात्र यसको रोकथाम सम्भव रहेको बताउनुभयो साथै गुरुङले राप्रपाका वरिष्ठ नेता मन्त्री रहँदा नै यहाँको जनताको समस्याको समाधान हुने बताउनुभयो कालिका समाचारमा समाचार सेयर बजार परिसूचक नेप्से मङ्गलबार आज पनि सामान्य घटेको छ हिजो बाहन्न अङ्कभन्दा धेरैले घटेको नेप्सेपरिसूजक आज पनि एक दशमलव उन्तिस अङ्कले घटेर दुई हजार नौ सय अडसठी दशमलव त्रिचालिस अङ्कमा झरेको नेपाल स्टक एक्सचेन्जले दे जनाएको छ नेपाल दृद्धपत्र बोर्डले जोखिमयुक्त एकाउन्नवटा कम्पनीको सूची सार्वजनिक गरेसँगै सेयर बजारमा कारोबार हत्तै घट्न थालेको छ आज नेप्से परिसूचक मात्र नभई कारोबार र कम्पनी घटेको छ आज दस अर्ब नब्बे करोड रुपियाँ बराबरको दुई करोड तिन लाख पचहत्तर हजार किताब सेयर किनबेच भएको छ हिजो पन्ध्र अर्ब पैँतालिस करोड रुपियाँ बराबरको दुई करोड बयासी लाख किताब सेयर कारोबार भएको थियो आज नेपाल रे इन्सुरेन्स कम्पनी लिमिटेडको सबैभन्दा धेरै सतहत्तर करोड स सैँतिस लाख रुपियाँ कारोबार भएको छ यस्तै नेसनल हाइड्रो पावर कम्पनी लिमिटेडको तिस करोड रुपियाँभन्दा धेरैको सेयर कारोबार भएको छ कालिका समाचारमा अन्तर्राष्ट्रिय समाचार चिनको स्वशासित क्षेत्र हङकङमा प्रजातन्त्र पक्षधर मानिएको एक पत्रिकाको कार्यालयमा पाँच सय सुरक्षाकर्मी पठाएर छापा मारिएको छ छा। राष्ट्रिय सुरक्षा सम्बन्धी कानुन उल्लङ्घन गरेको आरोप लगाउँदै प्रजातन्त्र पक्षधर पत्रिका एप्पल डेलीको कार्यमा प्रहरिहिबार बिहानै छापा मारिएको हो प्रहरले पत्रिकाका प्रधान सम्पादक सहित चारजना कार्यकारीलाई पनि घरबाटै नियन्त्रणमा लिएको छ पत्रिकासँग सम्बन्धित अरू तिन कम्पनी सहितको तेइस लाख अमेरिकी डलर पैसा पनि रोक्का भएको छ चिन सरकारका नीति र नेतृत्वको आलोचक मानिने पत्रिकाका मालिक जिमीलाई भने यसअघि नै नियन्त्रणमा लिएर जेल पठाइएको छ हङकङ र मुख्य भूमि चिन विरुद्ध नाकाबन्द गर्न ना माग गर्दै सन् दुई हजार उन्नाइसदेखि पत्रिकामा तिसवटा आर्टिकल छापेको आरोप प्रहरले लगाएको छ गत वर्ष राष्ट्रिय सुरक्षा ऐन ल्याए त हङकङमा दर्जनौँ अधिकारवादीलाई पक्राउ गरिएको बिबिसीले जनाएको छ प्रहरले पक्राउ परेका व्यक्तिको नाम खुलाएको छैन भने पाँचजना पक्राउ गरिएको स्वीकारेको छ प्रहरले पत्रिकाको कम्प्युटर लगायत सामग्री जफत गरेको छ एक वर्षभित्र एप्पल पत्रिकामा छापा मारिएको यो दोस्रो पटक हो कालिका समाचारमा अब खेल समाचार <द्टाद> <द्टाद> कुवेतबाट फर्किएको राष्ट्रिय पुरुष फुटबल टोलीका खेलाडी र अफिसियल लगायत बयालिस जनालाई कोरोना भाइरस विरुद्धको खोप दिएको छ बिहिबार ललितपुरको जनस्वास्थ्य कार्यालयमा खेलाडी अफिसियल लगायत बयालिसजनालाई खोप दिएको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ कुवेतबाट फर्किएपछि खेलाडीलाई होटल क्वारेन्टाइनमा राखिएको थियो हिजो गरिएको पिसिआर रिपोर्टमा नेगेटिभ आएपछि खेलाडीलाई खोप दिएको एन्फाले जनाएको छ एन्फाका अनुसार खोप लगाएपछि खेलाडीहरू घर गएका छन् सन, सन् दुई हजार बाइसको फिफा विश्वकप र दुई हजार तेइसको एसियन कप छनौटको बाँकी खेलको लागि कुवेत पुगेको नेपाली राष्ट्रिय फुटबल टोली गएको आइतबार स्वदेश फर्किएको थियो छनौटमा नेपालले चाइनिज ताइपे जोडन र अस्ट्रेलियाको सामना गरेको थियो पहिलो खेलमा चाइनिज ताइपेलाई दुई शून्यले हराएको नेपाल जोडन र अस्ट्रेलियासँग समान तिन शून्यले पराजित भएको थियो त्यसअघि नेपाल इराकसँगको मैत्रीपूर्ण खेलमा छ दुई गोल अन्तरले पराजय बेहोरेको थियो नेपाली एसियन कप फुटबल

फाइटर, यसले राष्ट्रपति कार्यालयद्वारा ओली र देउबाललाई प्रधानमन्त्रीमा नियुक्त नगरिनुको कारण सही सर्वोच्च अदालतलाई जवाफ पेश अदालतले प्रधानमन्त्री नियुक्ति गर्न नसक्ने प्रधानमन्त्री ओलीको जवाफ जसपाका सबै मन्त्रीलाई पार्टीबाट निष्कासन गर्ने उपेन्द्र यादव पक्षको निर्णय आधिकारिकता दावी गर्न यादव पक्ष निर्वाचन आयोगमा उपस्थित हुने कानुन उल्लङ्घन गरेको आरोप लगाउँदै हङकङमा प्रहरीले प्रजातन्त्र पक्ष दर पत्रिकाको कार्यमा छापा मार्यो प्रधान सम्पादक सम्पादकसहित पाँचजना नियन्त्रणमा र राष्ट्रिय फुटबल टोलीका खेलाडी र अफिसियल लगायत बयालिसजनालाई कोरोनाको खोप दियो एकता शान्ति र संस्कारको सम्वाहक का कालिकाजेमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै हेर्दै गर्नुहोला कालिकाजे म सुनील पराजुली बिदा हुन्छु नमस्कार